नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारलाई दिएको समर्थनबारे माओवादी केन्द्र अझै अलमलमा। माओवादी र जसपाका कारण नयाँ सरकार निर्माणमा ढिलाइ भइरहेको काङ्ग्रेसको भनाई। सिस्टोलवासी र काठमाडौँ महानगरपालिका बीचको वार्ता असफल। महानगरले हिपाहा प्रवृत्ति देखाएको भन्दै फोहोर विसर्जन गर्न नदिने संघर्ष समितिको अडान। काठमाडौँ तराई द्रुतमार्गको पूर्व ठेकेदार छनौट रद्द गर्न लेखा समितिको निर्देशन। अनियमितता भएको हुन सक्ने भन्दै अध्ययन गर्नुपर्ने सांसदहरूको माग। म्यानमारमा सैनिक कु यता भएका प्रदर्शनमा 40 भन्दा बढी बालबालिकाको मृत्यु। घरघरमा पसेर गोली हानेको प्रतिवेदन सार्वजनिक। र आइबिबी एनपिए कप राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस र एपिएफको विजयी सुरुवात। महिलातर्फ वाङजीको जित। अब पुरा समाचार। सर्वोच्च अदालतद्वारा नेकपा एमाले र माओवादी केन्द्र बिउताउने आफ्नो फैसला पुनरावलोकन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेज बहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पुनरावलोकन निवेदन सुनुवाईका लागि अनुमति अस्वीकार गरेको हो। यसअघि गत फागुन 23 गते ऋषिराम कटेलले दिएको रिटमा न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिले दर्ता रहेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने निर्णय सुनाएको थियो। फैसलामा यदि एकीकरण गर्ने भए 15 दिनभित्र नयाँ नाम सहित दर्ता गर्न निर्वाचन आयोगलाई आदेश पनि दिइएको थियो। फैसला पुनरावलोकनको माग गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले बुधबार सर्वोच्च अदालतमा निवेदन दर्ता गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले केही दिनभित्रमा स्थायी कमिटिको बैठक बसेर समसामयिक राजनीतिबारे नयाँ निर्णय लिने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठले 2 दिनपछि स्थायी कमिटिको औपचारिक बैठक बसेर समसामयिक राजनीतिबारे नयाँ निर्णय लिने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको अनौपचारिक बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता श्रेष्ठले पार्टीको सांगठनिक प्रक्रियाको विषयमा प्रारम्भिक छलफल भएको बताउनुभयो। 1-2 दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ। नेता श्रेष्ठले प्राविधिक रूपमा पत्र लेखेर समर्थन फिर्ता गर्न बाँकी रहे पनि वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको बताउनुभयो। आफूहरूले समर्थन फिर्ता नलिएका कारण नेपाली कांग्रेस र जसपाले सरकारबारे निर्णय गर्न नसकेको कुरा सत्य नभएको पनि श्रेष्ठले बताउनुभयो। हामीले औपचारिक रूपमा हाम्रो पार्टीको यो सरकारलाई समर्थन छैन भनेर लेखेर दिने प्राविधिक कुराका कारणले नेपाली कांग्रेस र जसपाले निर्णय नगरेको भन्ने कुरा सत्य होइन। नेपाली कांग्रेस र जसपाले आफ्नै दृष्टिकोणको आधारमा निर्णय गर्नु पर्यो। यो सरकारलाई राख्ने कि अविश्वासको प्रस्ताव पेश गर्ने, त्यसको निम्ति हामी गम्भीर अपिल गर्दछौँ। नेता श्रेष्ठले माओवादी केन्द्रले वर्तमान संसदलाई पूरा अवधि क्रियाशील गराउन चाहेका कारण सरकारलाई औपचारिक रूपमा समर्थन फिर्ता गर्नु अगाडि पार्टीले सम्पूर्ण राजनीतिक पार्टीहरूसँग छलफल गरेर राजनीतिक परिस्थितिको ठीक आकलन गर्ने काम गरिरहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको छ। प्रवक्ता शर्माले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको र जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयका साथ नआएका कारणले नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुन नसकेको बताउनुभयो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरेर र जसपा गणितीय रूपमा एक ढिक्का भएर उभिए मात्रै नयाँ सरकार बन्ने अवस्था आउने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टी सभापतिलाई भेट्नु भएको छ र उहाँको त्यसमा पनि चाहिँ अपेक्षा
मुख्य गरी नेपाली काङ्ग्रेस, माओवादी र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकारको लागि एउटा वातावरण स्पष्ट गरौँ भन्ने सन्दर्भमा उहाँको पनि अपेक्षा छ। तर नेपाली काङ्ग्रेस पार्टी चाहिँ त्यो गणितीय रूपमा परिस्थिति विकास नभइरहेको बेलामा खास गरी जनता समाजवादी पार्टी ठोस रूपमा चाहिँ नयाँ सरकार बनाउनलाई अथवा वर्तमान सरकारलाई विस्थापन गर्ने सन्दर्भमा ठोस निर्णयका साथ, एकताबद्ध निर्णयका साथ नआइरहेको अवस्थामा हामीले यसमा हतारो पनि गरेका छैनौँ। प्रवक्ता शर्माले माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको र जसपाले गणितीय रूपमा एक ढिक्का भएर उभिने संकेत प्रष्ट नगरेको अवस्थामा नेपाली कांग्रेस प्रधानमन्त्री पदका लागि तयार नरहेको पनि बताउनुभयो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 23 भित्र विश्वासको मत लिनुपर्ने बहस सुरु भएको छ। संसदमा सरकारको वैधानिकतालाई लिएर प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने कानुनविदहरू बताउँछन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने विषयमा बहस सुरु भएको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको अस्तित्व सर्वोच्च अदालतको फागुन 23 को फैसलाले समाप्त गर्दै पूर्ववत दलको हैसियतमा पुर्याइदिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानुनविदहरूले तर्क गरिरहेका छन्। प्रधानमन्त्री ओली 2074 फागुन 3 मा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ प्रधानमन्त्री नियुक्त हुँदा एमाले र माओवादी केन्द्रबीच आपसी समर्थन जनाए पनि एकीकरण भने भएको थिएन। त्यसैकारण संविधानको धारा 76 को 2 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले र माओवादी केन्द्रको गठबन्धन सरकारको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। तर सर्वोच्चको फैसला अनुसार दल एकै नभएको र फरक फरक दलको हैसियतमा दल विभाजन भएको अवस्थामा विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको कानुनविदले बताएका छन्। संसद बैठकमा बुधबार माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पनि अदालतको फैसलाले नेकपालाई विभाजन गरेको आधार अघि सार्दै संविधानको धारा 100 को 2 अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने धारणा राख्नु भएको थियो। उहाँले चैत्र 23 गते भित्र विश्वासको मत नलिए प्रधानमन्त्री स्वतः पदमुक्त हुने बताउनु भएको थियो। 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ, सरकारले संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई फलो गरिरहेको छैन। यता अधिवक्ता कीर्तिनाथ शर्माले भने संसदमा सरकारको वैधानिकतालाई लिएर प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले त्यसको जवाब दिनुपर्ने बताउनु भएको छ। सर्वोच्चको निर्णयले नेकपा विभाजित भएकै अवस्थामा मान्नुपर्ने उहाँको तर्क छ। संविधानको धारा 100 को 2 मा त्यो व्यवस्था छ। त्यो व्यवस्थालाई दल विभाजित भइसकेको अवस्था हो। अब उहाँ प्रधानमन्त्रीजीले यो चाहिँ मलाई विश्वासमा दिनु पर्दैन भन्नु उहाँले कुनै एउटा दम छैन। हेर्नु, संविधानको मूल्य त मान्यताको खिलाफमा हुन जान्छ। त्यो संवैधानिक मूल्य मान्यताको खिलाफमा हुन जान्छ। तसर्थ संविधानका मूल्य मान्यता अन्तर्गत रहेर उहाँले काम गर्नुपर्छ। संविधान बाहिर रहेर उहाँले आफै संविधानको व्याख्या गर्ने उहाँले होइन नि पहिलो कुरा त। वैकल्पिक सरकार निर्माणमा कांग्रेस र जसपा तयार नहुँदै माओवादीले सरकारबाट अलग भएको घोषणा गरेमा प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मतमा प्रधानमन्त्री असफल हुनासाथ संविधानको धारा 76 को 3 अनुसार ठूलो दलको हैसियतमा ओली नै फेरि प्रधानमन्त्री बन्नुहुनेछ। यदि प्रधानमन्त्रीले विश्वासको मत पाउन नसक्ने अवस्था बनेमा अर्को सरकार निर्माणको प्रयत्न अघि नै ओलीले प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने सम्भावना पनि त्यत्तिकै रहेको कानुनविदहरूको भनाइ छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरलाई माथि उकास्नुपर्ने बताउनु भएको छ। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको विवरण प्रस्तुत गर्ने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरमा ध्यान दिनुपर्ने बताउनु भएको छ। विद्यार्थीको ध्यानाकर्षण हुने, विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्नेमा उहाँले जोड दिनुभयो। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो। विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको
विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण कला छ कि छैन। हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250वटा विद्यालयहरूलाई कक्षा कोठा, शौचालय, शैक्षिक सामग्री, सूचना प्रविधि, ल्याब तथा पुस्तकालय, नवीन प्रविधि, विशेष विद्यालय र भौतिक पूर्वाधार तथा शैक्षिक विकास शीर्षकमा बजेट विनियोजन गरिएको पनि बताउनुभयो। विद्यालयको छनौट प्रक्रिया उपयुक्त विधिका साथ भएको र आगामी वर्षहरूमा पनि विद्यालयहरूमा यस प्रकारका कार्यक्रमहरू नीति, कार्यक्रम र बजेट मार्फत पार्दै जाने प्रधानमन्त्री ओलीले बताउनुभयो। हामीले के निर्णय गर्यौँ भने 4250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नु छ। कुनै छुट्न होला, कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि त्यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरेको थियो। प्रधानमन्त्री ओलीले सरकारले विद्यालय सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार लगायतका शैक्षिक सामग्री र उपकरणहरू विद्यालयहरूमा पुर्याउन लागेको बताउनुभयो। स्वास्थ्य सम्बन्धी प्रबन्ध सहितको विद्यालय हुनुपर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिनुभयो। काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जनमा नुवाकोटको ओखरपौवा स्थित सिसडोल क्षेत्रका स्थानीयले गर्दै आएको अवरोध नहट्ने भएको छ। सिसडोलवासी र काठमाडौँ महानगरपालिका बीच भएको वार्ता असफल भएपछि सिसडोल ल्यान्डफिल क्षेत्रका स्थानीयले फोहोर विसर्जनमा गर्दै आएको अवरोधलाई कायमै राख्ने भएका हुन्। सिसडोलवासी र काठमाडौँ महानगरपालिका बीच हिजो र आज काठमाडौँमा वार्ता भएको थियो। आजको वार्तामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य बिरामी परेको भन्दै उठेर पछि वार्ता असफल भएको सिसडोल क्षेत्र फोहोर मैला व्यवस्थापन तथा सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले बताउनुभयो। उहाँले प्रमुख साक्यकै कारण आफूहरूका कुनै पनि माग पूरा हुने स्थितिमा नरहेको र आफूहरू वार्तामा बस्दा अपमानित भएको महसुस गरेको पनि बताउनुभयो। महानगरले हेपाहा प्रवृत्ति देखाएकाले फोहोर विसर्जनका लागि सडक बन्द गर्ने निष्कर्षमा पुगेको ढुङ्गानाले बताउनुभयो। सिसडोलवासीले राखेको मागहरूको बारेमा टुङ्ग्याउने निष्कर्षमा हामी पुर्याउँछौँ भनेर महानगरपालिकाले बोलाएको थियो। बिचमा मेयर साहब बिरामी पर्नुभयो र बिरामी परे भनेर हस्पिटल गएर आउँछु भन्ने कुरा भयो। त्यस पछाडिपट्टि अब यहाँ त सुन्ने मान्छे भएन। अब राज्यको पूर्व मन्त्री, सङ्घीय सांसदहरू र नुवाकोट धादिङका पार्टीका शीर्षस्थ नेताहरू को उपस्थितिमा पनि हामीले यहाँ चाहिँ विषयवस्तुलाई निष्कर्षमा पुर्याउन सकिएन। सिसडोलवासीहरूले अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव पर्न गई स्वास्थ्यमा प्रतिकूल असर परेकाले यसअघिका सम्झौताहरू तत्काल कार्यान्वयन गर्न माग गर्दै आएका छन्। उनीहरूले सिसडोल ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्री गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने सम्बन्धमा यसअघि भएका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्ने कार्य चैत्र 13 गतिदेखि पूर्ण रूपमा बन्द हुँदै आएको छ। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुत मार्गको सुरुङ र पुनर्निर्माण सम्बन्धी 2 प्याकेज मध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको बैठकले फास्ट ट्र्याकको 2वटा प्याकेजको टेन्डर आह्वानका लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो।
जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो। बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ। र सार्वजनिक खरिद संस्थाहरूलाई चाहिँ एभाइलेबल बनाउनु पर्ने जुन PPMO भनेको हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ उसले चाहिँ त्यो डकुमेन्टहरू तयार नगरिदिँदाखेरि यी समस्याहरू आएको भन्ने रियलाइज भएको हुनाले समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय पनि निर्देशन दिएको छ। नेपाली सेनाले दोस्रो प्याकेज अन्तर्गत मकवानपुरको धोन्द्रे स्थित सिम्पानीदेखि चालिसे खोल्सीसम्म 1.37 किलोमिटर र लेनडाँडा स्थित घट्टे पाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी 2वटा सुरुङमार्ग र पुल निर्माणका लागि चीनको पोली च्याङ्डा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्री क्वालिफिकेसनमा छनौट गरेको थियो। यसैबीच सांसद एवं मन्त्रालयका सचिवले काठमाडौँ तराई द्रुत मार्गमा सुरुङ तथा पुल निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत नेपाली सेनाले गरेको ठेकेदार छनौट प्रक्रियामाथि छानबिन गर्नुपर्ने बताएका छन्। सांसदहरूले ठेक्काको पूर्व योग्यता निर्धारण गरेर ठेकेदार छनौट गर्ने प्रक्रियामा अनियमितता भएको हुन सक्ने भन्दै अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्। सरकारले नेपाली सेनालाई सेनाबाट ठेकेदार बनाउन कोसिस गर्यो, मेरो बुझाइ त्यही नै गर्नु। सेनाले कहिले पनि ठेकेदारको रूपमा ल्याउनु हुन्न। अब सेनाले ठेकेदारी गर्छ भने ठेकेदारहरू कहाँ जान्छ? आज हामीले आमन्त्रण गरेका नेपाल सरकार र नेपाली सेनाका पदाधिकारीसँग सोध्ने कुरा चाहिँ आजको दिनमा हामीले काम रोक पनि नभन्ने र चुप लाएर बस्दाखेरि र हामीले अध्ययनको काम अझ बाँकी छ अलि दिनपछि मात्रै यसबारे निर्णय गर्न सक्छौँ भन्दा तपाईँहरूले अहिलेदेखि त्यो बेलासम्म गरेका कुनै कामले अहिलेको स्थितिमा सच्याउनु पर्ने केही छ भने सच्याउनै नमिल्ने खालका काम अगाडि बढ्छन् बढ्दैनन्। हामीले खोजेको प्रतिस्पर्धी भयो कि भएर प्रतिस्पर्धी गर्न सकिन्छ कि सकिँदैन भन्ने खास चासो चाहिँ यति मात्रै हो जस्तो मलाई लाग्छ। त्यसमा नेपाली सेनाले क्लियरली भन्नुहोस् कि यो इपिसी कन्ट्र्याक्टमा अहिलेसम्म निर्देशिका कार्यविधि केही नबनेको अवस्था। प्री क्वालिफिकेसन भन्नाले यो टेक्निकल पार्ट मात्रै हो। त्यसको लागि त नियमावलीको दफा 35 बनाएको छ। 35 को 2 मा भन्छ आवेदनहरू भन्छ, धेरै आवेदन मध्ये छान्ने भन्छ, कमसेकम 3टा त हुनु पर्यो हो। त्यसकारण हामीले आफ्नै पार्लियामेन्टले बनाएको ऐन कानुन लागू हुँदैन र सेनाले गर्दैन भने त अरूले किन गर्ने? त ऐन कानुन किन बनाउने? त उजुरी चाहिँ नि उनीहरूले बाहिर गरेर हिँड्ने सबैतिर गरेर यो मात्रै होइन, एउटा समिति मात्रै होइन, 2टा समिति होइन, 3टा समिति होइन, अरू निकायहरू जताततै चाहिँ नि उजुरी गर्ने र जताततै पत्रिकाबाजी गराउने सबै गरेको कारणले यो काम गर्नेहरूलाई चाहिँ नि तेजोवध भएको छ। त्यो चाहिँ नि निवेदन गरेको हो मैले। यो समितिको हाम्रो चाहिँ नि मर्यादालाई हाम्रो एकदम अत्यन्त सम्मान छ यहाँहरूको कुरामा। लेखा समितिको बैठकले नेपाली सेनालाई इपिसीको निर्देशिका नबन्दै किन प्रक्रिया थालेको भन्दै विभिन्न 9 प्रश्न गरेको थियो। चाँगुनारायण नगरपालिकाले निर्माण गर्न लागेको खेल मैदानमा ठेकेदार कम्पनीले मापदण्ड विपरीत बालुवा उत्खनन गरेपछि स्थानीयले विरोध गरेका छन्। कम्पनीले सम्झौता विपरीत जमिनको लेभलभन्दा 30 फिट तलसम्म बालुवा उत्खनन गरेपछि कारबाहीको चेतावनी दिइएको छ। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा निर्माण हुन लागेको खेल मैदानमा ठेकेदार कम्पनी आगन्जा कन्स्ट्रक्सन प्रणालीले मापदण्ड विपरीत बालुवा उत्खनन गरेको छ। ठेकेदार कम्पनीले नगरपालिकासँग भएको सम्झौता विपरीत जमिनको लेभलभन्दा करिब 30 फिट तल गएर बालुवा उत्खनन गरेको हो। करिब 93 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको खेल मैदान 2079 जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी 2077 असार 17 गते आगन्जासँग सम्झौता
भएको थियो। सम्झौता अनुसार ठेकेदार कम्पनीले जमिनको लेभलसम्म सम्याउने र त्यस क्रममा निस्कने माटो, बालुवा तथा अन्य निर्माणजन्य सामग्रीको उत्खनन र बिक्री वितरण गर्न पाउने गरी 8 करोड 64 लाख रुपियाँमा जिम्मा पाएको थियो। तर नगरपालिकासँग भएको सम्झौता विपरीत ठेकेदार कम्पनीले बालुवा उत्खननसँगै विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिर र बस्तीलाई जोखिममा पार्ने गरी चोरी निकासी भइरहेको स्थानीयको आरोप छ। र मन्दिरलाई नै धरापमा पार्ने गरेर चाहिँ यो हिसाबले चाहिँ बालुवा उत्खनन भइरहेछ, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने यहाँको स्थानीय सब व्यक्तिहरूको चाहिँ माग भएको हुँदा यसलाई चाहिँ तुरुन्त कार्यान्वयनको लागि चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पहल गरिदिनु भनेर अनुरोध गर्दछु म। यहाँको लोकल ठेकदारहरूलाई दिएको एउटा ठेक्कामा चाहिँ मापदण्ड भन्दा उहाँहरू चाहिँ झन्डै 80-90 फिटसम्म तल गएर यहाँको बालुवाहरू निकालेर उत्खनन गरेर बेचबिखनमा लाग्नु भएको छ। यसको विरोध गर्दछौँ हामी। नगरपालिकाले ठेकेदार कम्पनी आगन्जाले यसअघि पनि बारम्बार मापदण्ड विपरीत बालुवा उत्खनन गरी बिक्री वितरण गर्दै आएको स्वीकार गरेको छ। नगरपालिकाले 1 महिना अघि पनि जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत उक्त कार्य रोक्न निर्देशन दिएको जनाउँदै गैरकानुनी कार्य तत्काल नरोके कारबाही गर्ने चेतावनी समेत दिएको छ। चाँगुनारायण नगरपालिका र आगन्जा कन्स्ट्रक्सन प्रणाली बीच भएको सम्झौताभन्दा बाहेक भएका गतिविधिहरू गैर कानुनी हुन् र गैर इजाजत प्राप्त हुन्छन्। त्यस्ता कुराहरू र स्थानीयबाट विवाद आउने बित्तिकै वा गुनासो आउने बित्तिकै हामी तत्काल त्यसको निरूपण र फेरि त्यसलाई पूर्ण लाउने काम हामीले गरिरहेछौँ। स्थानीयको विरोधपछि पनि अवैध उत्खनन त रोकिएको छैन, तर ती स्थानमा डोजर लगाएर सम्याउने काम भने सुरु भएको छ। नेपालमा कुनै समय कर भन्ने बित्तिकै व्यवसायी त्रसित हुने वातावरण थियो, तर अहिले पर्याप्त कानुनी व्यवस्था र जनचेतनाका कारण स्वतस्फूर्त रूपमा राज्यलाई कर बुझाउने परिपाटीको विकास हुँदै गएको छ। दरभन्दा दायरा बढाएर कर सङ्कलन गर्न आन्तरिक राजस्व कार्यालय पनि लागि परेको छ। देशैभरका आन्तरिक राजस्व कार्यालयहरूले राजस्व सङ्कलनको कार्यमा नागरिकलाई आवश्यक कर सम्बन्धी ज्ञान र सहजीकरण गर्दै आएको छ। यसै सिलसिलामा भक्तपुर आन्तरिक राजस्व कार्यालयले बिहिबार राजस्व तथा कर नीति सम्बन्धी अन्तर्क्रिया गर्दै अबका दिनमा रहरले कर तिर्ने वातावरण सृजना गरिने जनाएको छ। पर्याप्त कानुनी व्यवस्था र जनचेतनाका कारण स्वतस्फूर्त रूपमा राज्यलाई कर बुझाउने परिपाटी विकास हुँदै गएको कार्यालयको भनाइ छ। कोरोनाले गर्दा हाम्रो कुनै एक्सपेन्सेस हामीले गर्ने कुनै खर्चमा कमी भएको छैन। हामीले खानेकुरामा कमी भएको छ, दाल चामलमा कमी भएको छ, माछा मासु लगाउने कमी भएको छ। तर यही कुरा चाहिँ कोरोनाले गर्दा यी सबै बिजनेसहरू धाराशायी भए र यो सबै बिजनेसहरूलाई चाहिँ छोडिदिनुपर्छ अथवा हामीले चाहिँ कर तिर्न सक्दैनौँ र तपाईँहरूको रेकर्डको सबको कर गरेको त्यो सबको रेकर्डमा कम कर देख्नु भनेको त्यो कदापि जायज हुन सक्दैन। तपाईँहरूको मागको अथवा तपाईँले केही कुरा त्यसरी गर्नुभएको छ भन्ने हामीले बुझ्ने गरेको छ। कतिपय ठूला करदाता र कोरोनाको कारण देखाएर नियमित व्यापार गर्नेहरूले समेत कर छली र छुट माग्ने गरेको भन्दै त्यस्ता व्यापारीलाई करको दायरामा ल्याइने कार्यालयको भनाइ छ। भक्तपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको अन्तर्क्रियामा कार्यालयमा कार्यरत आन्तरिक राजस्व कार्यालयका कर्मचारीहरूले इमान्दारिता र अनुशासित भएर व्यापार गर्न समेत करदाता तथा व्यापारीलाई सुझाव दिएका छन्। आर्थिक ऐन 2077ले पर्यटन क्षेत्रमा देखा परेको असरलाई मध्यनजर गर्दै 20%ले आयकरमा छुट दिने व्यवस्था गरेको कार्यालयको भनाइ छ। त्यस्तै टेलरिङ, हार्डवेयर, फर्निचर, कानुन व्यवसाय लगायतमा 50 लाख रुपैयाँसम्मको कारोबारमा भ्याट दर्ता गर्न नपर्ने पनि व्यवस्था गरिएको छ। कतिपयमा त के पनि देखिएको छ भने स्टेसनरी सामानको खरिद बिक्री गर्ने भनेर दर्ता भएको छ हैन, अनि बिल धनाधन हार्डवेयरको सिमेन्ट डन्डीको दिया छ है, बेचेको छ तर त्यो सिमेन्ट डन्डी एउटा पनि किनेको छैन। त्यो कारणले पनि नक्कली बिल ठहर्यो नि त हैन। जुन सामान किनेकै छैन त्यो सामान बेच्न कसरी मिल्छ? स्टक नै छैन, खातामै छैन, त्यस्तो पनि देखिएको छ। आन्तरिक राजस्व कार्यालयको करको दरभन्दा दायरा बढाएर राजस्व सङ्कलन गर्ने नीति रहेको छ। कार्यालयको नीति अनुरूप नागरिकको स्वतस्फूर्त सहभागिता, प्रभावकारी अनुगमन र कारबाहीको साथै कर्मचारीभित्र पनि शुद्धिकरण गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, भक्तपुर। ललितपुर महानगरपालिका खोकनामा रहेको 600 वर्ष पुरानो इन्द्रायणी मन्दिरको पुनर्निर्माण सुरु भएको छ। ललितपुर महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग समेतको 6 करोड रुपैयाँ आर्थिक सहयोगमा पुनर्निर्माण सुरु भएको हो।
मन्दिरको पुनर्निर्माण थाल्नु अघि पुजारीहरूले इन्द्रायणी देवीको मूर्तिमा र गजुरमा क्षमा पूजा गरेका थिए। पुनर्निर्माण थाल्दा इन्द्रायणी गुठी र ललितपुर महानगरपालिका वडा नम्बर 21 का स्थानीयले बाजा गाजा सहित देवीको पूजा आजाका साथै दर्शन गरेका थिए। ललितपुर महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग समेतको 6 करोड रुपैयाँ आर्थिक सहयोगमा पुनर्निर्माण सुरु भएको हो। पालिकाबाट पहिलो चरणको 50 लाख र यो दोस्रो यो वर्षको 75 लाख गरेर 1 करोड 25 लाख राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागबाट 1 करोड र अरू हामी 90 वडाबाट सङ्घीय मान्यज्यूहरूबाट प्रदेश मान्यज्यूबाट सबैबाट गरी कुल लागत जम्मा 6 करोड जतिको छ। यो 6 करोड लागत छुटाई 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने हामीले योजना बनाएका छौँ। पुरानै शैलीमा मन्दिरको पुनर्निर्माण गर्ने गरी इन्जिनियर, शिल्पकार, सिकर्मी, डकर्मी सहितका विभिन्न उपसमिति गठन गरिएको वडा कार्यालयले जनाएको छ। विभिन्न विज्ञ तथा सङ्घ संस्थाबाट समेत सहयोग सङ्कलन गरी 3 वर्षमा पुनर्निर्माण सम्पन्न गर्ने जनाइएको छ। निर्माण सम्पन्न गर्नको लागि यहाँको विभिन्न शिल्पकारहरूको अब सिकर्मी, डकर्मी, स्काफ फोल्डिङ, बुट्टा गर्नेहरू सबैको एउटा समिति हामीले गठन गरेका छौँ। उहाँहरूको समितिबाट र प्राविधिक भनेर इन्जिनियरको अलग्गै टोली बनाएका छन्। स्केच बना कुनै पनि फरक नपर्ने गरिकन जुन पुरानो स्वरूप छ त्यही स्वरूपलाई जस्ताको तस्तै ल्याउनको लागि केही समितिहरू मार्फत आफ्नो तरिकाबाट काम हुनेछ। हाम्रा पुर्खाले नेपाली सभ्यताको नासोका रूपमा सुम्पेर गएका भव्य संरचनाको संरक्षण गरी राष्ट्रको परिचय दिन र मुलुकको पर्यटन विकास गर्न यस्ता सम्पदा सार्थक हुनेछन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा नारायण भण्डारी, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। सुनचाँदी क्षेत्रको विकास र विस्तारका लागि यो क्षेत्रका एजेन्डाहरूलाई राष्ट्रिय नीतिमा समावेश गरिने भएको छ। सुनचाँदी व्यवसाय सञ्चालनका क्रममा आवश्यक पर्ने नीतिगत व्यवस्था, पर्याप्त कच्चा पदार्थ आपूर्तिको सुनिश्चितता तथा तालिम एवं खानी उत्खनन जस्ता महत्त्वपूर्ण विषयहरूलाई मुलुकको आवधिक योजनामा पारिने भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष माणिकरत्न साक्यको नेतृत्वमा गएको महासङ्घको प्रतिनिधि मण्डलसँगको भेटमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले सुनचाँदी क्षेत्रको बृहत्तर विकास र विस्तार गर्दै यसको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण टेवा पुग्ने गरी नीतिगत व्यवस्था गर्न आफू तयार रहेको बताउनुभयो। उहाँले यस क्षेत्रको विकासका लागि आवश्यक पर्ने नीतिगत व्यवस्थामा समेटिनुपर्ने एजेन्डाहरूलाई लिपिबद्ध गर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। विश्व बजारमा सुनचाँदीको क्षेत्रमा उल्लेख्य रूपमा विकास र विस्तार भइरहेको चर्चा गर्दै उहाँले नेपालमा पनि छिमेकी मुलुकहरूमा अवलम्बन गरिएका व्यवस्थाहरूको अध्ययन गरी आवश्यकता अनुसार समेट्दै जान सकिने बताउनुभयो। त्यसक्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष माणिकरत्न साक्यले सुनचाँदी व्यवसाय सम्बन्धी प्रष्ट नीतिगत व्यवस्था गर्दै कच्चा पदार्थको पर्याप्त आपूर्ति एवं कालीगढको सुनिश्चितता जस्ता कुराहरूमा ध्यान दिन सके यस क्षेत्रबाट राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। अब खेलकुद समाचार। आजबाट राजधानीमा सुरु भएको 5औं आरबीबी एनबीए कप राष्ट्रिय महिला तथा पुरुष लीग भलिबल च्याम्पियनसिपमा विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पुरुषको पहिलो खेलमा नेपाल पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई पराजित गर्दै 3 अङ्क जोड्न सफल भयो। यस्तै पुरुषकै अर्को खेलमा एपीएफ क्लबले बुलबुले रारा क्लबमाथि 3-1 को रोमाञ्चक जित निकाल्यो। पहिलो र दोस्रो सेटमा बुलबुलेलाई 25-20 28-26 ले पराजित गर्दै विजयको नजिक पुगेको एपीएफ क्लब तेस्रो सेटमा पराजित हुन पुग्यो। 3 पाकिस्तानी खेलाडी सहित मैदान उत्रेको बुलबुलेले तेस्रो सेटमा एपीएफमाथि 25-18 को जित
हात पार्यो। चौथो सेटमा एपिएफले जित निकाल्दै आफ्नो खातामा 3 अङ्क जोड्न सफल भयो। महिलातर्फ वाङजी न्यू डायमन्डले पहिलो खेलमा जित हात पार्दै महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भयो। डायमन्डले एकतर्फी खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-6, 25-2 र 25-5 ले पराजित गरेको हो। चैत 28 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 7 टोलीले प्रतिस्पर्धा गर्दैछन्। आगामी चैत 28 गते कोभिड कप फुटबल प्रतियोगिता हुने भएको छ। काठमाडौँ जिल्ला सहकारी र हेराल्ड मिडिया हाउसको मुख्य आयोजनामा दशरथ रङ्गशालामा हुने उक्त प्रतियोगिताको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम तय भएको छ। आयोजक संस्थाद्वय काठमाडौँ जिल्ला सहकारी र हेराल्ड मिडिया हाउसले आज पत्रकार सम्मेलनको आयोजना गरेर प्रतियोगिताबारे जानकारी गराएका हुन्। विश्वलाई सन्देश दिने उद्देश्यले आफूहरूले उक्त प्रतियोगिताको आयोजना गर्न लागेको पनि आयोजकले जानकारी दिएको छ। सोशल डिस्टेन्स मेन्टेन गरेर दशरथ रङ्गशालामा यही चैतको 28 गते हामीले एउटा बृहत फुटबल कार्यक्रम गर्दैछौँ। हाम्रो हेराल्ड मिडिया र काठमाडौँ जिल्ला सहकारी सङ्घको नै नेतृत्वमा चाहिँ यो कार्यक्रम हुँदैछ। यो जानकारी मैले तपाईँलाई आयोजकका अनुसार प्रतियोगितामा विभिन्न 10 टिमले सहभागिता जनाउनेछन्। कलाकारहरूको तर्फबाट नायक धीरेन साक्य, लोकदोहोरीबाट गायक बद्री पङ्गेनी, हास्य कलाकारबाट इन्द्रदोङ खम्बे, काठमाडौँ जिल्ला सहकारी सङ्घबाट अध्यक्ष ज्ञानबहादुर तामाङले नेतृत्व गर्ने जनाइएको छ। कोभिडबाट थलिएका हामी फेरि उठ्नु छ भन्ने नाराका साथ आयोजना गर्न लागेको प्रतियोगिता विशुद्ध मनोरञ्जनका लागि हुने पनि आयोजकले जनाएको छ। अब मौसम समाचार। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरलाई माथि उकास्नुपर्ने बताउनु भएको छ। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 23 भित्र विश्वासको मत लिनुपर्ने बहस सुरु भएको छ। संसदमा सरकारको वैधानिकतालाई लिएर प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने कानुनविदहरूले बताएका छन्। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी 2 प्याकेज मध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। अमेरिकाको क्यालिफोर्निया स्थित अरेन्ज शहरमा अन्धाधुन्ध गोली चल्दा 4 जनाको मृत्यु भएको छ। शहरको एक कार्यालय भवनमा गोलीबारी भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा एक बालक पनि रहेका छन्। घटनामा आरोपीसहित थप 2 जना घाइते भएको प्रहरीले जनाएको छ। यो सँगै अमेरिकामा 1 महिनाभित्र भएको यो तेस्रो गोली आक्रमण हो। चैत्र 28 गते कोभिड कप फुटबल प्रतियोगिता हुने भएको छ। काठमाडौँ जिल्ला सहकारी र हेराल्ड मिडिया हाउसको मुख्य आयोजनामा दशरथ रङ्गशालामा हुने उक्त प्रतियोगिताको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम तय भएको छ। विश्वलाई सन्देश दिने उद्देश्यले आफूहरूले उक्त प्रतियोगिताको आयोजना गर्न लागेको पनि आयोजकले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।